भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीले बाली वस्तु विशेष सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम अन्तर्गत जिल्लाको छत्रकोट गाउँपालिकामा बाख्रा पालन कार्यक्रमलाई विशेष प्राथमिकता दिएको छ। आर्थिक वर्ष 80-81 लुम्बिनी प्रदेश सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालयबाट भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मी मार्फत छत्रकोट गाउँपालिकामा सो कार्यक्रम सञ्चालनमा ल्याइएको हो। जिल्लामा पशुपालन व्यवसायतर्फ यसको प्रवर्धन र व्यवसायको उत्पादन गरी कृषकहरूको आय स्तरमा वृद्धि गर्ने उद्देश्यले कार्यक्रम सञ्चालनमा ल्याइएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र गुल्मीका प्रमुख हुमाकान्त पाण्डेले बताउनुभयो। सोही कार्यक्रम अन्तर्गत जिल्ला छत्रकोट गाउँपालिका 5 बर डाँडामा बाख्रा पालन कार्यक्रम लागू गरिएको हो। सो कार्यक्रमको लागि 25 लाख रुपियाँ बजेट विनियोजन गरी कृषकहरूलाई बाख्रा पालनको लागि खोर निर्माणदेखि बिउ बाख्रा समेत उपलब्ध गराइएको छ। छत्रकोट गाउँपालिका 5 बर डाँडा स्थित लाखुरी रुख पशुपक्षी पालन समूह मार्फत बाख्रा पालन कार्यक्रम सुरु गरिएको हो। कार्यालयले भौतिक पूर्वाधार र मेसिनरी औजार खरिदमा 75% अनुदान सहयोग गरेको जनाएको छ। कार्यक्रममा नस्ल सुधार, पोषण आहार क्षमता विकास र पशु स्वास्थ्य उपचार लगायतको कामका लागि 100% अनुदान सहयोग गरिएको विज्ञ केन्द्रका प्रमुख पाण्डेले बताउनुभयो। समूह मार्फत 24 नयाँ बाख्राको खोर निर्माण, 2 प्रजननको लागि उन्नत बोका खरिद, 4 च्याप कटर खरिद तथा ढुवानी, 6 कम्बाइन मिल खरिद तथा ढुवानी, घाँसको बिउ तथा 4000 सेट बेर्ना समेत खरिद गरिएको छ। त्यसै गरी औषधि खरिद तथा बाख्रा पालन सम्बन्धी कृषकहरूलाई एक दिने तालिम उपलब्ध गराइएको छ। सो समूहमा हाल 360 बाख्रा रहेका छन्। कार्यक्रमबाट बर डाँडामा 40 घर परिवार लाभान्वित भएका छन्। समूह मार्फत वार्षिक रूपमा कम्तीमा पनि 100 खसी बोका बिक्री गरी कृषकहरूको आमदानी बढाउने लक्ष्य राखिएको केन्द्रले जनाएको छ। कार्यक्रमले समूहमा आबद्ध किसानहरू खुसी भएका छन्। कृषकहरूले आगामी दिनमा थप कार्यक्रमको माग गर्दै विद्युतको समस्याका कारण च्याप कटर मेसिन चलाउन समस्या परेको लाखुरी रुख पशुपक्षी पालन समूहकी उपाध्यक्ष शान्ता भुजाले बताउनुभयो। कार्यक्रममा जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोण बहादुर खत्री र छत्रकोट गाउँपालिकाका अध्यक्ष रामप्रसाद पाण्डेले कृषकको विद्युत समस्या तत्काल सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै पशुपालनलाई व्यावसायिक रूपमा अघि बढाउँदै लैजानुपर्नेमा जोड दिनुभएको थियो।